नमस्कार। मैले आज यो जुममा चाहिँ मिटिङ सेड्युल गर्ने बारे भिडियो बनाउन लाग्दैछु। यसमा स्वागत छ। सबभन्दा पहिला त तपाईले यो भिडियोमा साइन इन गर्नु भइसकेपछि यस्तो किसिमको चाहिँ एउटा इन्टरफेस आउँछ, जुन इन्टरफेसमा हामीले न्यू मिटिङ, जोइन, सेड्युल, सेयर स्क्रिन भन्ने आउँछ। यसमध्ये चाहिँ हामीले अब सेड्युल गर्ने बेलामा सेड्युल गरेर चाहिँ हामीले मिटिङ राख्नुपर्छ। यसमा चाहिँ मैले BTTS KATH भनेर राखेँ हैन। अनि त्यसपछि मेरो मिटिङ कहिले हुन्छ, सिधै गएर मेरो मिटिङ आइतबारदेखि हुन्छ। मेरो टाइमिङ चाहिँ छ यहाँ, मेरो 7:45 बजे बिहान भनेपछि 8:15 बजे बिहानदेखि छ। र मेरो चाहिँ 1 घण्टाको क्लास छ भने चाहिँ अथवा 40 मिनट 1 घण्टा हुन्छ। यसमा म्याक्सिमम 40 मिनटसम्म पाउँछ। तर मैले रेकर्डिङ गर्यो भने चाहिँ यो चाहिँ हाम्रो 1 घण्टामा चाहिँ 40 मिनटमा ब्रेक हुँदैन र कन्टिन्युटी यसले दिन्छ। त्यसपछि मेरो मिटिङ आइडी, पर्सनल मिटिङ आइडी क्रिएट भएको छ। त्यसपछि मैले पासवर्ड राखिदिएको छु यहाँ। यो चाहिँ मेरो जेनेरेट गरिसकेपछि हामीले पासवर्ड आफ्नो आफ्नो हिसाबमा राख्न सक्छौँ हैन। यो चाहिँ मैले अब BTTS 601 यो चाहिँ मैले पासवर्ड राखेँ। त्यसपछि भिडियो चाहिँ अन गर्ने कि नगर्ने, होस्टको भिडियो र पार्टिसिपेन्टको भिडियो अन गर्ने कि नगर्ने भन्ने कुरा आउँछ। त्यसमा मैले अन गर्ने भनेर क्लिक गरेँ। त्यसपछि यो गुगलको क्यालेन्डरमा राख्ने मेरो प्लान छ, ताकि मैले फेरि इन्फर्म गरिराख्नु नपरोस्। त्यसपछि एडभान्स अप्सनमा जाने, यसमा इनेबल वेटिङ रुम भनेर भनेपछि वेटिङ रुमको लागि चाहिँ हामीले इनेबल गर्न सक्छौँ। त्यसपछि अर्को जोइन गर्नलाई मिटिङ, मेरो अब प्रोग्राम क्लास सुरुभन्दा अगाडि चाहिँ विद्यार्थीहरू अगाडि आउँछन् नि, त्यस्तै अगाडि आउने चाहिँ त्यो अप्सन पनि छ, इनेबल जोइन बिफोर होस्ट भन्ने। हामीले अन गर्नुभन्दा अगाडि त्यसमा चाहिँ क्रिएट भइसकेपछि पासवर्ड र युजर नेम राख्यो भने यसरी हामीले यो प्लेटफर्म क्रिएट गर्न सक्छौँ। त्यसपछि अटोमेटिकली रेकर्ड गर्ने भनेर राख्न सकिन्छ है। त्यसपछि हामीले सेड्युल गर्यो भने पुग्यो। यति गरिसकेपछि हाम्रो अब चाहिँ गुगलको क्यालेन्डरमा राखेको हुँदाखेरि गुगलले अब हामीलाई उसको एकाउन्ट माग्छ हैन। चुज एकाउन्ट गर्यो। यो चुज एकाउन्ट गर्दाखेरि गुगलको एकाउन्टमा हामीले किन इमेलमा उसले एक्सेस खोज्छ कि क्यालेन्डरमा हामीले एलो गर्नु पर्यो। त्यसपछि त्यो क्यालेन्डरमा गएर बस्छ हैन। क्यालेन्डरमा गएर बसिसकेपछि कुन दिन कहिले मिटिङ गर्ने अथवा चाहिँ क्लास हुन्छ भनेर हामीले यहाँ भन्न सक्छौँ है। अब यसमा हाम्रो मिटिङ दिनभरि त हुँदैन। बिहान 8 बजेदेखि 8:15देखि 8:45 आधा घण्टाको एउटा स्लट भयो हैन। यसमा चाहिँ अब यो टाइमलाई हामीले चेन्ज गर्न सक्छौँ। अब 8:15देखि भनेपछि 8:15देखि 9:45सम्म आधा घण्टाको भयो। 9:55सम्म पनि हुनसक्छ है। 9:40-55 यस्तो चाहिँ अब मेरो क्लास 40 मिनटको हो भने चाहिँ यसो हुन्छ हैन। त्यसपछि अनि अर्को चाहिँ अब रिपिट गर्ने कि नगर्ने भन्यो। एभ्रीडे तपाईँको क्लास छ भने डेलीमा जानु पऱ्यो। त डेली गर्दाखेरि हाम्रो शनिबारको दिन क्लास नहुने हुँदाखेरि हामीले चाहिँ कस्टमाइज गर्नुपर्छ। त्यसको लागि कस्टमाइज गर्ने बेलामा विकमा क्लिक गरेर अब सन्डे, मन्डे, ट्युजडे, वेन्सडे, थर्सडे, फ्राइडे, स्याटरडे छैन, अनि कहिलेसम्म गर्ने, यो क्लास कहिले सक्छ भन्ने कुरा आउँछ। सेप्टेम्बरको सप्ताह चाहिँ अब हामीले 31 डिसेम्बर 2020 यसरी राख्न पनि सक्छौँ। त्यसपछि अनि त्यो अटोमेटिकली बन्द हुन्छ। यसले यो गुगल क्यालेन्डरले फेरि रिपिट गर्दैन हैन। त्यसपछि यहाँ डेट आयो। त्यसपछि एउटा मेसेज आउँछ, नोटिफिकेसन कहिले निकाल्यो। फेरि गुगल क्यालेन्डरको भित्र गयो। 1 घण्टा अगाडि क्लास सुरु हुनुभन्दा 1 घण्टा अगाडि चाहिँ मलाई चाहियो भने म त्यो अलर्ट चाहिँ नोटिफिकेसन म लिन सक्छु। त्यसपछि मेरो एकाउन्टमा जान्छ। त्यसपछि त्यो टाइम चाहिँ म बिजी भनेर राख्छु हैन। त्यसपछि गुगल क्यालेन्डरभित्र है। अनि एउटा सानो एउटा मेसेज आउँछ, जसले इन्भाइट गर्यो, जसले स्टार्ट गर्यो, मिटिङ सेड्युल गर्यो, उसको नाममा चाहिँ एउटा
मेसेज बन्छ, अटोमेटिक मेसेज बन्छ, जस्तो विनय साकी इज इन्भाइटिङ सेटल भनेर भन्यो, त्यो चिज जोइन मिटिङ। अनि त्यसपछि जोसँग चाहिँ एप्लिकेसन छैन, मिटिङको एप्लिकेसन छैन, त्यसको लागि चाहिँ हामीले फेरि यो डाइरेक्ट अनलाइनमा चाहिँ हामीले अथवा वेबसाइट थ्रुबाट पनि यो जोइन गर्न सकिन्छ होइन। जस्तो यहाँ पासवर्ड क्रिएट गर्यो, पासवर्ड चाहिँ अघि राखेको छ अनुसार पासवर्ड, नयाँ पासवर्ड आएको हुन्छ। त्यसपछि यसमा कोलाई बोलाउने हो, कतिजना स्टुडेन्टहरूलाई हामीले एड गर्ने हो, त्यहाँ एड गर्ने ठाउँमा चाहिँ हामीले उनीहरूको एड्रेसबाट तानेर हामीले राख्न सक्छौँ है। यति गरिसकेपछि गुगल क्यालेन्डरको काम पनि क्लोज भयो। अब हाम्रो प्रोग्राम चाहिँ यसरी क्यालेन्डरमा देखिन्छ होइन। कति आजको भयो, भोलिको भयो, पर्सिको भयो, जुलाई अगस्तसम्म, अब सेप्टेम्बरसम्म चाहिँ डिसेम्बरसम्म चाहिँ हाम्रो क्लास आउँछ 100%। अब बुक भयो, त्यो स्लट चाहिँ हाम्रो लागि चाहिँ बुक भयो। त्यो बुक भइसकेपछि अब हामीले क्लोज गरे भयो होइन। एलर्ट हाम्रो एभ्रिडे आउँछ। अब अहिलेसम्मको हाम्रो मिटिङ कतिवटा मिटिङ छ भनेर हेर्नु पऱ्यो भने, जस्तो अघि हामीले बनाएको चाहिँ यहाँ लेफ्ट साइडमा रिकरिङ मिटिङ भनेर आयो। अब केटिएस भनेर मैले अघि लेखेको चाहिँ बिटिटिएसको चाहिँ आयो होइन। मेरो पुरानो सेड्युलहरू पनि यसमा आएछ। यसरी हामीले क्रिएट गर्न सक्छौँ। सेड्युल क्रिएट गरिसकेपछि भोलि अथवा तपाईँको जुन दिन क्लास हुन्छ त्यो दिन एलर्ट आउँछ। त्यो एलर्ट आइसकेपछि तपाईँले जुम एकाउन्टलाई चाहिँ अन गरेर हेर्न सक्नुहुन्छ। र त्यही भन्दै यो मेरो सर्ट ट्युटोरियल यही समाप्त गर्न चाहन्छु। यसमा हामीले कहिलेकाहीँ बिर्सिन्छ, त्यसो फेरि कहिलेकाहीँ चाहिँ स्टुडेन्टहरूले बिर्सिन्छ अथवा हामीले बिर्सिन्छौँ। त्यस्तो बेलामा चाहिँ जुमको चाहिँ मिटिङ लाइन के हो भनेर भन्यो भने यो चाहिँ हामीले कपी, यो जुन मेसेज आउँछ त्यो कपी गरेर तपाईँले पोस्ट गर्नुभयो भने पनि हुन्छ। यो ट्युब हेरिदिनु भएकोमा धन्यवाद। र मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, कमेन्ट गर्नुहोला र लाइक गरेर सेयर पनि गरिदिनु होला। धन्यवाद, नमस्ते।